नायिका मिरुना मगरलाई दुर्व्यवहार गरेको भन्दै थप्पड खाएका लामा भिच्छु फुर्वा तामाङको भनाई जस्ताको त्यस्तै। खासमा यस्तो भएको रहेछ, मिरुनाले आफूमाथि ब्याड टच गरेको भन्दै एकजना बौद्ध भिच्छु फुर्वा लामालाई झापड हानेकी थिइन्। उनले आफूमाथि दुर्व्यवहार गरेको भन्दै प्रहरीमा जिम्मा लगाएकी थिइन्। प्रहरी हिरासतमा रहेका लामालाई प्रहरीले अभद्र व्यवहारमा अनुसन्धान गरिरहेको थियो। यसैबीच नेपाल तामाङ घेदुङ संघीय अध्यक्ष मोहन गोले तामाङ ब्याड टच गरेको भन्दै प्रहरी हिरासतमा पुगेका मुगका भिच्छु लामा फुर्वा तामाङलाई भेट्न प्रहरी हिरासतमा विशाल बजार पुगेका थिए। फुर्वा तामाङलाई हिरासतमा राखिएको प्रहरी वृत्त विशाल बजारमा पुगेर लामालाई पनि भेटे र प्रहरी वृत्त प्रमुख डीएसपीसँग पनि कुरा गरे। लामा फुर्वा तामाङ मुगुका हुन्। उनी 18 वर्षदेखि फर्पिङमा बसेर बौद्ध दर्शनको अध्ययन गरी हाल श्रामेड भएका रहेछन्। कलाकार दयाहाङ राई आफ्नो मनपर्ने कलाकार भएकोले छुट्टीको बेला फिल्म हेर्न गएको बाहिर निस्किँदा सबैले हिरोनिससँग फोटो खिचेको देखेपछि आफूले पनि सेल्फी फोटो खिच्न लाग्दा पहिलो पटक फोटो हल्लिएर राम्रो आएन, दोस्रो पटक म्याडम अलिकता यता आउनुहोस् न भनेर मोबाइल मिलाउँदै गर्दा पछाडिबाट धक्का लाग्यो र एउटा हातले उहाँको शरीरमा छुन पुग्यो। त्यसपछि गाली गर्यो, थप्पड मार्यो, कान समाते। कहिल्यै त्यस्तो केसमा नपरेको मान्छे भिड देखेपछि केही हुने हो कि भन्ने डर लाग्यो, बोल्न खोजे, आवाज आएन, श्वास रोकियो भनेर बताएका छन्। यसरी आरोपित फुर्वा तामाङले बयान दिएका थिए। यति बेला मिरुना र फुर्वा बीच सहमति भइसकेको छ। दुवैले एक अर्कासँग क्षमा याचना पनि गरिसकेका छन्।